नमस्कार, म बालकृष्ण काफ्ले लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 86औं नियमित लघुकथा वाचन श्रृङ्खला अन्तर्गत आज यस लाइभमा उपस्थित भइसकेको छु। आज मिति 2078 साल पौष 29 गते बिहिबार, पौष शुक्ल एकादशी तिथिका दिन, तदनुसार इस्वी सम्वत 2022 जनवरी 13 तारिक सन्ध्याकालीन समयको ठिक 7:55 बजेबाट सुरु हुने लघुकथा वाचन कार्यक्रमको नियमित श्रृङ्खला लिएर म यहाँ उपस्थित भएको कुरा यहाँहरू समक्ष जानकारी गराउँदछु। सम्पूर्ण साहित्य अनुरागी मनमुटुहरूमा सर्वप्रथम त म यस लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानका तर्फबाट र म वाचकका तर्फबाट हार्दिक स्वागत र नमन अर्पण गर्दछु। सम्पूर्ण साहित्य अनुरागी साहित्यिक स्रष्टा, द्रष्टा, श्रोता तथा दर्शक महानुभावहरूमा पुनः यस 86औं लघुकथा वाचन श्रृङ्खलाको कार्यक्रममा म पुनः स्वागत गर्दछु। उपस्थित जनहरूमा हार्दिक आभार प्रकट गर्दछु र म हिजो 85औं श्रृङ्खला अन्तर्गत वाचन भएका केही लघुकथाहरू का विषयमा पहिले पुनरावृत्ति गराउन चाहन्छु। यहाँ हेम पोखरेलज्यू सर नमस्कार भन्दै उपस्थित हुनुभएको छ। नमस्कार हेम पोखरेलज्यू, यस कार्यक्रममा यहाँलाई भव्य स्वागत छ। त्यसै गरी तयानाथ सुवेदीज्यू उपस्थित हुनुभएको छ। उहाँलाई पनि यस लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको आजको वाचन श्रृङ्खलामा हार्दिक स्वागत छ, नमन छ। त्यसै गरी तयानाथ सुवेदीज्यूले नै नमो नमः भनेर नमन भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमस्कार छ। त्यसै गरी अनुग्रह राणा मगरज्यू उपस्थित हुनुभएको छ, नमस्कार सम्पूर्णलाई भन्नुभएको छ। अनुग्रह राणा मगरज्यूलाई पनि हार्दिक स्वागत छ, भव्य स्वागत छ, नमन छ। त्यसै गरी स्रष्टा सत्य अधिकारीज्यू उपस्थित भइसक्नु भएको छ, उहाँलाई पनि म यस लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको आजको वाचन श्रृङ्खला कार्यक्रममा हार्दिक स्वागत गर्दछु, उपस्थितिका निम्ति हार्दिक आभार प्रकट गर्दछु। त्यसै गरी सत्य अधिकारीज्यूले हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ, यहाँलाई पनि यस प्रतिष्ठानका तर्फबाट, यस वाचन श्रृङ्खला कार्यक्रमका तर्फबाट हार्दिक स्वागत गर्दछौँ, हार्दिक नमन गर्दछौँ। त्यसै गरी म हिजो हाम्रो नियमित वाचन श्रृङ्खला अन्तर्गत बुधबारका साप्ताहिक वाचक श्यामप्रीत मण्डलज्यूले वाचन गर्नुभएका कथाहरूलाई म सरसर्ती यहाँ अगाडि प्रस्तुत गर्दछु। हिजो प्रस्तुत भएका 5वटा लघुकथाहरू यस प्रकार रहेका थिए। नन्दलाल आचार्यज्यूको सपना विपना, त्यसै गरी हेम पोखरेलज्यूको आत्मसमर्पण, त्यसै गरी रमेन्द्र कोइरालाज्यूको प्रेम र दिनेश निरौलाज्यूको फरक जाडो, त्यसै गरी गङ्गा खड्काज्यूको एकता दिवस गरी जम्मा 5वटा लघुकथाहरू हिजोका नियमित साप्ताहिक वाचक हाम्रा मित्र श्यामप्रीत मण्डलज्यूले वाचन गरेर हामीलाई रसस्वाद गराउनु भएको थियो। यति भन्दै म यस पौष महिनाको अन्तिमतिरको अत्यन्त चिसो मौसममा पनि सन्ध्याकालीन समयमा यस कार्यक्रमको लाइभ हेर्न उपस्थित हुनुभएका सम्पूर्ण साहित्य अनुरागी मनमुटुहरूमा पुनः हार्दिक नमन गर्दछु, पुनः हार्दिक स्वागत गर्दछु। र कृष्ण तिमल सिन्हाज्यू उपस्थित हुनुभएको छ, नमस्ते सर भन्नुभएको छ, यहाँलाई पनि कार्यक्रमका तर्फबाट हार्दिक नमस्कार स्वागत छ। त्यसै गरी मनोहर पोखरेलज्यू उपस्थित हुँदै हार्दिक नमन सबै साहित्यिक मनहरूमा भन्नुभएको छ। मनोहर पोखरेलज्यूलाई पनि म यस आजको 86औं वाचन श्रृङ्खलामा हार्दिक
भव्य स्वागत गर्दछु। नन्दलाल आचार्यज्यू उपस्थित हुनुभएको छ। नमस्कार सम्पूर्णलाई भन्नुभएको छ। यहाँलाई पनि यस कार्यक्रममा हार्दिक स्वागत छ, नमस्कार छ। त्यसै गरी हेम पोखरेलज्यू अडियो भिडियो क्लियर सुनिएको छ सर, अगाडि बढ्दा हुन्छ भनेर अत्यन्तै राम्रो मिठो सुझाव सुझाउनु भएको छ। सुझावका निम्ति यहाँलाई म मुरी धन्यवाद दिन्छु। र आजको लघुकथा वाचन कार्यक्रम लाई म वाचनको श्रृङ्खलातर्फ मोड्न गइरहेको कुरा समेत म यहाँहरू समक्ष जानकारी गराउँदछु, अनुरोध गर्दछु। आजको छनौटमा परेको पहिलो लघुकथा रहेको छ लघुकथा दान शैली। यो दान शैली लघुकथाकार स्रष्टा हुनुहुन्छ मनोहर पोखरेलज्यू। र यो लघुकथा यसरी आरम्भ गरिएको छ। ठिरोले सुनसान बनेको गाउँमा शनिबार निकै चहलपहल थियो। सामुदायिक भवनसम्म सडकभरि प्रहरी गस्तीमा थिए। चोकचोकमा ट्राफिक प्रहरी तैनात थिए। सुरक्षा निकायका प्रमुखहरू, पत्रकार, फोटोग्राफर, अगुवा पछुवा कार्यकर्ताहरू जुट्दै थिए। यी सबै तयारीबाट म अनभिज्ञ थिएँ। जिज्ञासा मेट्न सामुदायिक भवनतर्फ जाँदै गरेका एक वृद्धलाई सोधेको थिएँ, आज गाउँमा के को चहल पहल हो बा? उनी मौन रहे। निस्वार्थ भावले शहीदहरूले गरेको बलिदानको कदर हुन लागेको हो कि, वा चुपचाप रक्तदान गर्ने मानवताका पुजारीहरू सम्मानित हुन लागेका हुन् कि, देशको समृद्धिको लागि जनताले गरेको गोप्य मतदानको यथोचित कदर पो हो कि, यस्तै कुरा मनमा खेलिरहेका थिए। सोचेभन्दा फरक किसिमको दान रहेछ। हिँड्दै बुझ्न पाएको थिएँ, भोकालाई अन्नदान, नाङ्गालाई वस्त्रदान गर्न नेताजी आउँदैछन्। भोकले छटपटाइरहेकाहरूका लागि भोजन र ठन्डीले कठाङ्ग्रिएकाहरूका लागि वस्त्रदान गर्ने तयारी रहेछ। सुरक्षामा कुनै चुक नहोस् भनेर पुरा सावधानी अपनाइएको थियो। त्यसका लागि कार्यक्रम स्थलबाटै वाकीटवाकीमा सुरक्षा निकायका प्रमुखहरूको निर्देशन जारी थियो। एङ्गलको तस्बिर लिन फोटोग्राफरलाई उनका स्वकीय सचिवले सिकाइरहेका थिए। दान लिँदै गरेका बेला गरिब अशक्तको आँखामा आउने चमक वा असहायपनको फोटो खिच्न पत्रकारहरू पोजिसन खोजिरहेका थिए। घना हुस्सु, सिरेटो र शीतलहरीले जीवनचर्या प्रभावित थियो। औधी आवश्यक काम बाहेक मानिसहरू घरबाट निक्लिन छाडेका थिए। यस्तो बखत पनि दान दिने र दिलाउने सबै खुसी थिए। यद्यपि म भने लोकप्रियताका नाममा देखावटी दान शैलीबाट निराश बनेको थिएँ। पीडितलाई सामाजिक रूपमा झन कमजोर तुल्याउने प्रपञ्च आडम्बर लागिरहेको थियो। यसैगरी अन्त्यमा यद्यपि म भने लोकप्रियताका नाममा देखावटी दान शैलीबाट निराश बनेको थिएँ। पीडितलाई सामाजिक रूपमा झन कमजोर तुल्याउने प्रपञ्च आडम्बर लागिरहेको थियो। सम्पन्न राजविराज 670 हाल सुरुङ्गा 1 झापा मिति 2078 पुस 21 गते भनेर मनोहर पोखरेलज्यूले यो लघुकथा सम्प्रेषण गर्नुभएको छ, लेख्नुभएको छ, रचना गर्नुभएको छ। सर्वप्रथम त म यति मिठो लघुकथा पस्किनु भएकोमा स्रष्टा मनोहर पोखरेलज्यू र यस लघुकथा दान शैलीप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। वास्तवमा तराईमा शीतलहरीको समय छ, हुस्से बढ्दो छ, कुहिरो लाग्दो छ, दिनचर्या अत्यन्त कष्टकर छ। यस्तो समयमा कुनै आकस्मिक कार्यक्रमको छनक पाइन्छ र यो कार्यक्रम जे जस्तो अपेक्षामा हुनुपर्ने हो त्यस्तो नभएको कुरा यहाँ अन्त्यमा देखाइएको छ। वास्तवमै यस लघुकथामा सामाजिक समस्यालाई सम्बोधन गर्ने न्युमा छुट्टै ढङ्गको प्रवृत्ति हाबी भएको कुरा देखाइएको छ।
कुनै एक नेताजी उपस्थित हुने र कार्यक्रममा वस्त्र र खाने सामग्री आदि वितरण गर्ने कार्यक्रम रहेको यहाँ देखाइएको छ र यो ढोगी किसिमको आडम्बर हो भन्ने कुरा पनि यहाँ देखाउन खोजिएको छ। यहाँ लघुकथामा सामाजिक रूपमा नै प्रकृतिबाट पनि पीडित भएका मानिसहरूलाई झन् सामाजिक रूपमा पनि गिराउने किसिमले, कमजोर तुल्याउने किसिमले प्रपञ्च र आडम्बर रचिएको कुरा देखाउनु भएको छ। यो अत्यन्तै यथार्थपरक कटु सत्यसहितको मिठो लघुकथा पस्किनु भएकोमा म लघुकथाकार मनोहर पोखरेलज्यूलाई पुनः हार्दिक आभार प्रकट गर्दछु। त्यसै गरी यहाँ अनुग्रह राणा मगरज्यू सुन्दर लघुकथा भनेर टिप्पणी राख्नुहुन्छ, टिप्पणीका निम्ति हार्दिक धन्यवाद। त्यसै गरी लीलाराज दाहाल सर उपस्थित हुनुभएको छ, नमस्कार सर। सर मार्फत सबैलाई नमस्कार भन्नुभएको छ। यस लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानका तर्फबाट लीलाराज दाहाल सरलाई पनि नमस्कार र लीलाराज दाहाल सरको पनि यस लाइभ मार्फत सम्पूर्णमा नमस्कार सम्प्रेषण गर्दछु। त्यसै गरी सुधादेव उपस्थित हुनुभएको छ, यहाँलाई पनि कार्यक्रममा भव्य स्वागत गर्दछु। मनोहर पोखरेलज्यू धन्यवाद मिठो वाचन र टिप्पणीका लागि बालकृष्ण काफ्ले सरलाई भन्नुभएको छ। वाचन र टिप्पणी समेतको छोटो प्रशंसा गरिदिनु भएकोमा यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। त्यसै गरी हेम पोखरेलज्यू मनोहर सरको सुन्दर लघुकथा भन्नुहुन्छ, यहाँको मिठो वाचनले लघुकथामा प्राण आएको छ भनेर लघुकथा र वाचनको समेत टिप्पणी राख्नु भएको छ। सुझावका निम्ति यहाँप्रति हार्दिक नमन। म यसै गरी आजको छनौटमा परेको दोस्रो लघुकथा वाचनतर्फ लागिरहेको छु। आजको छनौटमा परेको दोस्रो लघुकथा रहेको छ सत्य अधिकारीज्यूको लघुकथा निर्णय र यो निर्णय शीर्षकको लघुकथा सत्य अधिकारीज्यूद्वारा यसरी आरम्भ गर्नुभएको छ। भर्खर मात्र नयाँ दुलही बनेर सम्पन्न घरमा भित्रिएकी थिएँ म। सुरुवातका दिनहरूमा सबैको हाई हाई र श्रीमानको आँखाकै नानी भएँ। पछि बिस्तारै सबैले आफ्ना उग्र रूप, पितृसत्तात्मक सोच अनि रूढिवाद लाद्न थाले म माथि। सजिलोको लागि राइस कुकरमा खाना बनाउँथेँ। ससुराबा दाउरामा पकाएको मिठो भन्नुहुन्थ्यो। यो जाडोमा लुगा धुनु पर्यो भन्दै मेसिनमा लुगा राख्थेँ। सासु आमाको आवाज चर्किन्थ्यो, मेसिनमा त लुगा फाट्छन् बुहारी। छक्क पर्थेँ म। एक दिन खाना बाँड्दै थिएँ म, जेठाजुको रुखो स्वर सुने। भन्दै हुनुहुन्थ्यो, अचार त यो ग्राइन्डरमा भन्दा सिलौटोमा पिसेकै मिठो। सबैका कुरा सुनिरहेका मेरा श्रीमान चाहिँ किन हो कुन्नी प्राय मौन रहन्थे। कति धेरै सपना बोकेर गएको थिएँ म त्यो घरमा बिहे गरेर। घरको चालामाला हेर्दा केही पनि पुरा हुने छाँटकाँट थिएन। बिहान उठेदेखि दिनभर यिनीहरूकै स्याहार गर्दा फतक्क गलेको यो शरीरले राति ओछ्यानमा सुत्दासम्म पनि आराम पाउँदैन थियो। एक दिन पत्रिका पढ्दै थिएँ, जागिरको विज्ञापनमा आँखा पुग्यो, मलाई मिल्ने रहेछ। खुसी हुँदै ससुराबालाई देखाएँ, ठाडै इन्कार गर्नुभयो र श्रीमानलाई सोधेँ। त्यही रातदेखि ओछ्यान अलग गर्नुभयो। आफ्नो लागि कसैको सहयोग र सुझाव पाइन मैले एउटा कठोर निर्णय लिएँ। आफ्ना एक सेट सामान झोलामा राखेँ, निस्किएँ, कहिल्यै नफर्किने गरी जाहिर खान सम्पन्न। आफ्नो लागि कसैको सहयोग र सुझाव पाइन मैले एउटा कठोर निर्णय लिएँ। आफ्ना एक सेट सामान झोलामा राखेँ, निस्किएँ, कहिल्यै नफर्किने गरी जाहिर खान भनेर यसरी सत्य अधिकारीज्यूको निर्णय शीर्षकको लघुकथा समापन हुन्छ। यस लघुकथामा विवाह भएर भर्खरै एउटी नयाँ बुहारीले नयाँ घरमा झेल्नु परेका विविध किसिमका समस्याहरूलाई यहाँ उजागर गर्न खोज्नु भएको छ।
यो नारीवादी पक्षमा नारीका पक्षमा वकालत गर्न खोज्ने लघुकथाका रूपमा मैले यसलाई लिएको छु र यस लघुकथामा अन्तिममा आत्मस्वाभिमान र आत्मसम्मानका लागि परिवारभित्रै कति ठुलो सङ्घर्ष गर्नुपर्छ, एउटा नारीले आफूलाई स्थापित गर्न घर परिवार त्याग्नुपर्छ, सासु ससुरा जेठाजु श्रीमान सबैका भावना सम्बोधन गर्दा गर्दै आफ्नो क्षमता ह्रास हुन्छ र आफू अवसरबाट वञ्चित हुनुपर्छ भन्ने कुरा यस लघुकथा मार्फत हामीले बुझेका छौँ। त्यसकारण यस लघुकथालाई नारीहरूभित्र हुने दमन, घरभित्रबाट वञ्चित हुनुपर्ने, अवसरबाट वञ्चित हुनुपर्ने पक्ष लगायतका कुराहरू यहाँ मिठो ढङ्गले प्रस्तुत गर्नुभएको छ। म पुनः सत्य अधिकारीज्यू र उहाँको यो निर्णय शीर्षकको लघुकथाप्रति हार्दिक आभार प्रकट गर्दछु र आजको तेस्रो लघुकथातर्फ जानुभन्दा पहिले म यहाँ केही टिप्पणीहरू देखिरहेको छु। सुधा देव नमस्कार सर भन्नुभएको छ, यहाँलाई कार्यक्रममा नमस्कार, हार्दिक स्वागत छ। खगेन्द्र बस्याल सर उपस्थित हुनुभएको छ, लघुकथा जाडो भन्नुभएको छ, यहाँलाई हार्दिक स्वागत छ, धन्यवाद। त्यसै गरी माधव पोखरेल उपस्थित हुनुभएको छ, नमस्ते सबैमा, म गोज्याङ्ग्रे उदयपुर गाईघाटबाट हाल ताप्लेजुङबाट सुन्दैछु भन्नुभएको छ। यहाँलाई यस लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 86औं लघुकथा वाचन श्रृङ्खला अन्तर्गतको आजको वाचन कार्यक्रममा हार्दिक स्वागत छ, नमस्कार छ। त्यसै गरी हेम पोखरेल सत्या म्यामको लघुकथा मेरो मन छोएको लघुकथा हो यो भनेर लघुकथाको टिप्पणी राख्नुभएको छ। यति मिठो टिप्पणीका निम्ति हेम पोखरेल ज्यूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। त्यसै गरी मनोहर पोखरेलज्यू सम्मान, स्वाभिमान र आत्मनिर्भरताका लागि कठोर निर्णय भनेर यस सत्य अधिकारीज्यूको निर्णय लघुकथाप्रति टिप्पणी राख्नु भएको छ। मनोहर पोखरेलज्यूलाई यति मिठो टिप्पणी राखिदिनु भएकोमा हार्दिक धन्यवाद भन्न चाहन्छु। त्यसै गरी राजकुमार कार्कीज्यू पनि कार्यक्रममा उपस्थित हुनुभएको छ, यहाँलाई कार्यक्रममा भव्य स्वागत गर्दछु र आजको तेस्रो लघुकथा आरम्भ गर्न गइरहेको छु। आजको छनौटमा परेको तेस्रो लघुकथाको शीर्षक रहेको छ पीडा र यस लघुकथाका लघुकथाकार स्रष्टा हुनुहुन्छ माधव पोखरेल गोज्याङ्ग्रे। उहाँले ताप्लेजुङबाट यो लघुकथा सम्प्रेषण गर्नुभएको छ। लघुकथा यसरी आरम्भ भएको छ। गाउँमा प्राय सबै मजदुरको कथा व्यथा प्रति चेतनाले खारिएका छन्। गाउँमा कोही कृषि मजदुर छन्, कोही निर्माण मजदुर छन्, कोही सिकर्मी त कोही डकर्मी, कोही जातीय पेसाका छन्। बखतमान कृषि मजदुरी गर्छ, दिनौँ हँसिया खुर्पा लिएर ऊ काममा निस्किन्छ। काम गर्दा उसको हातमा चोटै चोट हुन्छ र उपचार गर्दाको शास्ति हुन्छ। यो पेसाले उसलाई वाक्क दिक्क लाग्छ। केशरमान निर्माण व्यवसायमा संलग्न छ, दिनौँ घन चलाउँछ। घनले उसको खुट्टामा कयौँ चोट लागे पनि सहेर साँझ बिहानको छाक टार्न बाध्य भएर यो काम गर्न परेको छ, किनभने निर्माण व्यवसायमा ऊ दक्ष मानिन्छ। बखतमान र केशरमान समाजका उदाहरण भए। आफूले गरिआएको पेसाबाट पीडित यस्ता कति छन्, त्यसको लेखाजोखा नै छैन। यी दुवै मध्ये एकले हँसिया र अर्कोले हथौडा चलाउँथे। अर्थात् हँसिया हथौडालाई जीवन ठान्ने यी दुवैका लागि अहिले आएर मिथ्या लागेको छ। एकातिर शारीरिक कष्ट, अर्कोतिर घरको आर्थिक, सामाजिक र शैक्षिक अवस्थामा कुनै परिवर्तन आएन। जसकोमा काम गर्यो उसले कुनै न कुनै हिसाबले श्रम शोषण गर्न छाडेको छैन। न उचित ज्याला पाएका छन्, बिरामी हुँदा न समयमा उपचार पाएका, न खान नै पाएका छन्। केशरमानले भन्यो, हामी जस्ताको मुक्तिका लागि हामीले हँसिया हथौडामा मत हाल्यौँ, तर हामी झन् तल झर्दैछौँ।
बखतमानले केशरमानको कुरामा सही थाप्यो, हो नि दाई, अब यो पेसा त्यागेर अरू नै पेसा अपनाऊ। भोलिपल्टदेखि दुवैले हँसिया हतौडा त्यागेर अन्य पेसामा लागेपछि जीवनस्तर सुध्रिँदै गएको छ। भोलिपल्टदेखि दुवै हँसिया हतौडा त्यागे र अन्य पेसामा लागेपछि जीवनस्तर सुध्रिँदै गएको छ। यसरी यो लघुकथा सम्पन्न हुन्छ। यो पीडा शीर्षकको माधव पोखरेल गोज्याङ्ग्रेज्यूले सिर्जना गर्नुभएको लघुकथा हो। यस लघुकथामा थोरै राजनीतिक व्यङ्ग्य पनि प्रस्तुत गरिएको छ। यस लघुकथामा बखतमान र केशरमान दुई पात्रका आधारमा प्रतिनिधि पात्रहरूलाई अगाडि राखेर समाजमा काम गर्ने विभिन्न क्षेत्रका दक्ष मजदुरहरूको, दक्ष श्रमजीवीहरूको पसिनामाथि खेलवाड भएको, पसिनाको मोल उनीहरूले नपाएको कुरा यहाँ गुनासोका रूपमा पनि राखिएको पाइन्छ। वास्तवमै श्रमजीवी वर्गहरू काम गर्छन्, हातमा चोट लगाउँछन्, खुट्टामा कयौं चोटहरू लाग्छन्, तर उनीहरूको श्रम सिपको मोल आजसम्म उनीहरूले उचित रूपमा पाएका छैनन्। मालिकले कुनै न कुनै रूपबाट दमन गरेकै छ, शोषण गरेकै छ भन्ने कुरा यहाँ घनीभूत रूपमा उठान गरिएको छ। लघुकथाको अन्त्यतिर आइपुग्दा हँसिया चलाउने बखतमान, कृषि पेसाको बखतमान र अर्को सिकारमै काम गर्ने पोख्त श्रमिक केशरमान, यी दुई पात्रका नामबाट लघुकथाले राजनीतिक रूपमा वितृष्णा पनि देखाएको छ। हँसिया हथौडा चुनाव चिन्हमा हामीले वर्षौंदेखि भोट हाल्दै आयौँ, मतदान गर्दै आयौँ, अभिमत दिँदै आयौँ, तर आज यो हँसिया हथौडा ले हाम्रो पेट पालेन, हाम्रो श्रमको मूल्य दिएन, त्यसो भएर हाम्रो हक अधिकार सुनिश्चित भएन। त्यसैले अब हामी यो पेसा त्याग्नुपर्छ भनेर पेसा त्याग्ने नाममा उनीहरू राजनीतिक रूपमा विचलित भएको कुरा, पेसाबाटै अलग हुनु परेको कुरा समेत यहाँ उजागर गरिएको छ। वास्तवमा अहिले भइरहेको पछिल्लो राजनीतिक घटनाक्रमले पनि यस्ता श्रमिकहरूको मोल चुकेको, श्रमिकहरूको उचित मूल्य को व्यवस्था नभएको, सामाजिक यथार्थतालाई र राजनीतिक विकृतिलाई पनि यहाँ उजागर गरिएको छ। यति मिठो लघुकथा पस्किनु भएकोमा माधव पोखरेल गोज्याङ्ग्रेज्यूलाई हार्दिक धन्यवाद दिन्छु। त्यसै गरी यस पीडा शीर्षकको लघुकथा मार्फत कयौं श्रमिकहरूको पीडा बाहिर ल्याइदिनु भएकोमा उहाँलाई पुनः धन्यवाद दिँदै लघुकथाप्रति पनि हार्दिक सलाम गर्दै म आजको अर्को चौथो लघुकथातिर लाग्ने जमर्को गर्दैछु। राजकुमार कार्की सरले नमस्कार सबैमा भन्नुभएको छ। यहाँलाई पनि यस कार्यक्रममा स्वागत छ। नमस्कार सर। त्यसै गरी हेम पोखरेलज्यूले माधव सरको समसामयिक लघुकथा, यहाँको शालीन वाचन, सभ्य वाचन भनेर वाचन र लघुकथाको यो पीडा शीर्षकको लघुकथा दुवैको छोटो संयुक्त टिप्पणी राख्नु भएको छ। मिठो टिप्पणीका निम्ति आभार व्यक्त गर्दछु। त्यसै गरी मनोहर पोखरेलज्यू वर्षौंदेखिको पेसा छाड्नु पर्दाको पीडा भन्नुहुन्छ। वास्तवमा यो पीडा लघुकथामा यही पीडा देखाइएको छ। मिठो टिप्पणी राखिदिनु भएकोमा हार्दिक धन्यवाद भन्न चाहन्छु। त्यसै गरी राजकुमार कार्कीज्यू कथा मार्मिक छ। श्रमिक वर्गको हक हितको ग्यारेन्टी हुनुपर्ने मूल आशय भनेर राम्रो टिप्पणी राखिदिनु भएको छ। टिप्पणीका निम्ति राजकुमार कार्कीज्यूलाई हार्दिक धन्यवाद भन्दछु। त्यसै गरी आजको चौथो लघुकथा आरम्भ गर्न गइरहेको छु। आजको चौथो लघुकथा रहेको छ सडक शीर्षकको लघुकथा र यस सडक शीर्षकको लघुकथाका लघुकथाकार हुनुहुन्छ हेम पोखरेलज्यू। हेम पोखरेलज्यू लघुकथा लेख्नुहुन्छ। त्यसै गरी लघुकथाहरूका पाठकीय टिप्पणी पनि गहन ढङ्गले लेख्नुहुन्छ। आज म उहाँको यो सडक शीर्षकको लघुकथा वाचन गर्न गइरहेको छु र यो सडक शीर्षकको लघुकथा यसरी आरम्भ भएको छ।
म साँगुरो गल्लीबाट मुख्य सडकमा निस्किएँ। छेउबाट सडक प्रवेश गर्न मेरो बाइकलाई करिब 10 मिनेट लाग्यो। प्रवेश गरेको मात्र थिएँ, पछाडिबाट हर्न दियो। म थोरै अगाडि बढेँ। श्रीमतीले भनेकी थिइन्, बाइक भएपछि त छिटो हुन्छ, छिटै आउनु नि। एक गियरमा खुरुर्र ग्याच्छ, फेरि खुरुर्र ग्याच्छ। छ्या, यस्ता पाराले त कहिले पुग्नु हौ? ढिलो भयो भने त मलाई बुवा आमाले मार्छन् त। उहाँ साथीका घरमा जान्छु भन्ने बहाना बनाएर तिमीसँग आएकी छु। मेरै बाइकसँग टाँसी नै लागेको कसैको बाइकका पछिल्लो सिटमा मास्क लगाएर बसेकी नानी भन्दै थिइन्। तिमी पनि मान्छे त बाठी, एकातिर भनेर अर्कोतिर समय मिलायौ, बाइक चलाउनेले भन्यो। जाम परेकाले यो संवादले मेरा कान पवित्र भएनन्। फेरि घ्यार घ्याच्छ। 3 घण्टामा 3 किलोमिटर सरिएछ। एक गियरबाट 2 गियर बनाउन सकिएन। यो 3 घण्टा बाइक स्टार्ट गर्दा तेल कति खायो? नजिकै परेको अर्को बाइकवालाले सोध्यो, दाइ तपाईँको बाइकले माइलेज कति दिन्छ? जामले हैरान भएर मेरो पारो तातिसकेको थियो। भनिदिएँ, 1 घण्टामा 1 किलोमिटर दिन्छ भाइ। उसले पनि कुरा बुझेछ। अगाडि पर 7 किलोमिटरसम्मको जाम देखेर निच्च हाँस्यो। उसले सायद सोच्यो, यो जाममा के को माइलेज? हामी घिस्रिँदै गएर फेरि एउटा जेब्रा क्रस नजिकै रोकियौँ। बोर्डमा लेखिएको थियो, गति सीमित 50 मात्र। हामी घिस्रिँदै गएर फेरि एउटा जेब्रा क्रस नजिकै रोकियौँ। बोर्डमा लेखिएको थियो, गति सीमित 50 मात्र। यो लघुकथा यसरी सम्पन्न हुन्छ। हेम पोखरेलज्यूको सडक शीर्षकको लघुकथा यसरी समापन भएको छ। यस लघुकथामा खास गरी सडकमा बेढङ्गले हुने जामको विषयमा विषयवस्तु गहिराइका साथ उठान गर्नुभएको छ। लघुकथाको बिचतिर आइपुग्दा एक युवक र एक युवती एउटै बाइकमा सवार भएको र उनीहरूले आफ्ना परिस्थितिलाई दर्शाएको कुरा यहाँ उजागर भएको छ। घरबाट बाबुआमालाई साथीको घरमा जान भनेर हिँडेकी छोरी कसैको बाइकको पछाडि बसेर धेरै समयसम्म जाममा फसेर पीडादायी स्थितिमा पुग्नु परेको कुरा पनि यहाँ उजागर गरिएको छ। वास्तवमै नेपालका थुप्रै बाक्लो सवारी साधन चल्ने सहरहरूमा ट्राफिक नियम छैन, सडकहरू अस्तव्यस्त छन्, सवारीहरू भनेको बेला भनेको ठाउँमा टुङ्गोमा पुग्न पाउने अवस्था छैन, पेट्रोल डिजेल पेट्रोलियम पदार्थको अत्याधिक खपत छ, 1 नम्बर गियरमै अत्याधिक लामो यात्रा समेत गर्नुपर्ने बाध्यता छ, समय त्यतिकै बर्बाद हुन्छ भन्ने ढङ्गको यो अस्तव्यस्त स्थितिलाई यहाँ हेम पोखरेलज्यूले उजागर गर्नुभएको छ। तर अर्कोतिर लघुकथाको अन्त्यतिर आइपुग्दा यो लघुकथा व्यङ्ग्यात्मक शैलीमा अन्त्य भएको पाइन्छ। यहाँ खास गरी जेब्रा क्रसमा पुगेर रोकिएर यसो माथि बोर्डमा हेर्दा गति सीमित 50 मात्र लेखिएको छ, तर उक्त सडकमा 50 किलोमिटर प्रति घण्टाका दरले कहिल्यै कुनै गाडी कुद्न पाउने स्थिति भने पाइएको छैन। यसैले यस लघुकथालाई अहिलेको वर्तमान व्यथिति र व्यङ्ग्यका रूपमा पनि लिन सकिन्छ। म यति भन्दै केही टिप्पणीहरू प्राप्त भएका छन् देखिएसम्म। यी टिप्पणीहरू यहाँहरूले दिनुभएका टिप्पणीहरूलाई म वाचन गर्ने अनुमति चाहन्छु। माधव पोखरेलले मेरो लघुकथा पीडा वाचन गरिदिनुका साथै मिठो टिप्पणीका लागि बालकृष्ण सरलाई धन्यवाद भनेर यस लघुकथा वाचन पीडा शीर्षकको लघुकथा वाचन सम्बन्धमा टिप्पणी राख्नु भएको छ। माधव पोखरेल गोज्याङ्ग्रेज्यूले ताप्लेजुङबाट राख्नुभएको यस टिप्पणीका निम्ति हार्दिक आभार व्यक्त गर्दछु।
त्यसै गरी हेम पोखरेलज्यूले मेरो लघुकथा यहाँको टिप्पणी सहितको सुन्दर वाचनमा सजिँदा लघुकथा जीवित बनेको छ, आभारी छु सर भनेर हेम पोखरेलज्यूले यस सडक शीर्षकको लघुकथा वाचन र लघुकथा सम्बन्धमा छोटो टिप्पणी राख्नुभएको छ। यति मिठो टिप्पणीका निम्ति पाठकीय टिप्पणी समेत लेख्नुहुने हेम पोखरेलज्यूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। त्यसै गरी राजकुमार कार्कीज्यू सडक कथा सडकमा देखिने र भेटिने विभिन्न मनोवृत्तिको सजीव चित्रण हो भनेर अत्यन्तै गहन किसिमको टिप्पणी राख्नुभएको छ। यति मिठो गहन र गहिराई सहितको टिप्पणी राखिदिनु भएकोमा स्रष्टा राजकुमार कार्कीज्यूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। त्यसै गरी लता केसी दिदी पनि उपस्थित हुनुभएको छ। लता केसी दिदीलाई यस लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको आजको 86औं श्रृङ्खलाको लघुकथा वाचन कार्यक्रममा हार्दिक तथा भव्य स्वागत गर्दछु। त्यसै गरी म आजको 5औं लघुकथा वाचन गर्नुभन्दा पहिले मनोहर पोखरेलज्यूले लेख्नुभएको टिप्पणी वाचन गर्न गइरहेको छु। हेम सरको सुन्दर कथा भनेर यो सडक शीर्षकको लघुकथामा टिप्पणी राख्नुभएको छ। मनोहर पोखरेलज्यूलाई टिप्पणीका निम्ति हार्दिक धन्यवाद। त्यसै गरी म अब आजको 5औं लघुकथा वाचनतर्फ लम्किन लागिरहेको छु। आजको 5औं लघुकथा भने लोक लघुकथा छनौटमा परेको छ। यो लोक लघुकथाको शीर्षक छ भ्यागुतोको सपना र यस लोक लघुकथा भ्यागुतोको सपना का कथाकार हुनुहुन्छ कोशवल्लभ रेग्मी। कोशवल्लभ रेग्मीज्यूद्वारा लेखिएको यो भ्यागुतोको सपना लोक लघुकथा यसरी आरम्भ गर्नुभएको छ। कुनै पोखरी नजिकैको चौरमा खरायो र भ्यागुतोको भेट भयो। उनीहरूमा तँभन्दा म गतिलो भन्ने तर्क चल्न थाल्यो। कुरै कुरामा भ्यागुताले खरायोलाई भन्यो, म तँ जस्तो होइन, तँ जति नै छिटो कुदे पनि स्याल र मान्छेको आहारा भइहाल्छस्। म यस्तो ढिलो भएर के भो र? मलाई जमिनका शत्रुले आक्रमण गरे पोखरीको पानीमा पस्छु। पानीभित्रको शत्रुले आक्रमण गरे जमिनमा आउँछु। त्यसैले म जहाँ पनि सुरक्षित छु। यसो भन्दै गर्दा भ्यागुताको छेउमा एउटा सर्प देखा पर्यो। ऊ उफ्रेर पोखरीमा हाम फाल्यो। सर्पले उसलाई पोखरीभित्र पनि खेदायो, तर ऊ हिलोमा लुकेर बाँच्यो। ऊ धेरै थाक्यो र हिलोभित्रै निदायो। उसले सपनामा ईश्वरलाई भेट गर्यो र सर्प हुन पाऊँ भनी बिन्ती गर्यो। ईश्वरले तथास्तु भने। ऊ साँच्चै सर्प भयो। ऊ खुसीले गदगद भयो। उसले चौरमा भएका सारा भ्यागुताहरूलाई लखेट्न थाल्यो। अचानक उसको सामुन्ने गरुड देखा पर्यो। कसो छेउमा दुलो रहेछ र ऊ बाँच्न सफल भयो। उसले मनमा नै सोच्यो, आहा, यो गरुड हुन पाए त। उसले ईश्वरसँग गरुड हुने इच्छा प्रकट गर्यो। ईश्वरले यसपटक पनि उसलाई तथास्तु भनिदिए। आहा, कस्तो मजा! ऊ उडेर कहाँ कहाँ पुग्न सक्ने भयो। उसले कति सर्प जस्ता जीव मारेर खायो। एक दिन ऊ जमिनमा बसिरहेको थियो। अचानक एउटा बाघले उसलाई झम्ट्यो। उसका प्वाखहरू बाघको झम्टाइबाट कति त चुडिए पनि, तर ऊ कसो कसो उड्न सफल भयो र बाँच्यो। आहा, हुनुपर्ने त बाघ पो रहेछ। उसले विचार बदल्यो। भगवानसँग उसले बाघ हुन पाऊँ भन्ने वरदान माग्यो। यसपटक पनि भगवानले तथास्तु भनिदिए। अब ऊ डरलाग्दो बाघ बन्यो र जङ्गलका कति निरीह प्राणीहरूको ज्यान लियो। आइया, अचानक ऊ बुरुक्क उफ्रियो। सपनामा कुनै शिकारीको हातबाट छुटेको गोलीले उसलाई लागेको थियो। उसको निद्रा खुल्यो। उसले एकछिन विचार गर्यो र मनमा नै भन्यो, अरू प्राणी हुनुभन्दा त यही भ्यागुतो नै ठिक रहेछ। ऊ बिस्तारै पोखरीको सतहमा उत्रियो र रमाउन थाल्यो। अन्त्यमा उसले एकछिन विचार गर्यो र मनमा नै भन्यो, अरू प्राणी हुनुभन्दा त यही भ्यागुतो नै ठिक रहेछ। ऊ बिस्तारै पोखरीको सतहमा उत्रियो र रमाउन थाल्यो।
यो लघुकथा यसरी सम्पन्न भएको छ। यो लोक लघुकथा कोषवल्लभ रेग्मीज्यूको रचना थियो। वास्तवमा यस लघुकथामा हरेक मानिसले आफू जुन स्थानमा रहिएको छ सोही स्थानमा, आफू जुन अवस्थामा रहिएको छ सोही अवस्थामा आत्मसम्मानका साथ खुसी हुन सिक्नुपर्छ भन्ने कुरा यहाँ देखाइएको छ। यो मनोवैज्ञानिक किसिमको लघुकथा पनि हो र यसमा एउटा अनौठो किसिमको प्रतीकात्मक अवस्था पनि देखाइएको छ। भ्यागुतो र खराएको संवादबाट लघुकथा आरम्भ हुन्छ भने भ्यागुतोले आफू सर्प हुन पाउनुपर्ने, त्यसै गरी गरुड हुनुपर्ने, त्यसै गरी गरुडभन्दा पनि ठुलो अझ बाघ हुनुपर्ने भन्दै जान्छ र बाघ भइसके पश्चात पनि शिकारीको झापट खानु परेपछि अनि अन्त्यमा यो भ्यागुतो हुनु नै ठिक रहेछ, बरु जमिन र पानी दुवैतिर बस्न पाइन्छ भनेर आफ्नै जीवन ठिक भनेर आफू यथास्थानमा फर्किएको सही यथार्थलाई यहाँ प्रस्ट्याइएको छ। यस भ्यागुतोको सपना लोककथाप्रति हार्दिक आभार प्रकट गर्दछु र लघुकथाकार कोषवल्लभ रेग्मीज्यूलाई पुनः नमन गर्दै म आजको अन्तिम तथा छैठौँ लघुकथा वाचनतर्फ जान खोज्दैछु। त्यसै गरी यहाँ सुधा देवले सन्तोष गर्न सकिएन भने कहिले पनि सुख पाइँदैन भन्ने सन्देश यो लघुकथाले सिकाएको छ भनेर यस भ्यागुतोको सपना शीर्षकको लघुकथाप्रति गहन टिप्पणी राखिदिनु भएको छ। सुधा देवज्यूलाई यति मिठो टिप्पणी गरिदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। त्यसै गरी म आजको अन्तिम तथा छैठौँ लघुकथा वाचन गर्न गइरहेको छु। आजको अन्तिम लघुकथा रहेको छ राष्ट्रिय एकता र यस राष्ट्रिय एकता शीर्षकको लघुकथाका लघुकथाकार हुनुहुन्छ साहित्य सर्जक लघुकथाकार नन्दलाल आचार्यज्यू। यो लघुकथा यसरी आरम्भ भएको छ। कुर्सीहरू लहरै राखिएका थिए तर कोही बसेका भने थिएनन्। आसन ग्रहणका लागि आँप, कटहर, आलु, टमाटर, स्याउ, नास्पाती, अमला, सुन्तला आदि इत्यादि तछाड मछाड गरिरहेका थिए। सबैजना उद्घोषकको मुखतिर हेरिरहेका थिए। उद्घोषक भने हातमा माइक लिएर मुखदर्शक बनी उनीहरूकै चर्तीकला हेरिरहेका थिए। म फलफुलको राजा हुँ, राजा मन नपराउने कोही प्रजा छैन, सबले मलाई नै सलाम गर। आँपको यस्तो कथन वातावरणमा छरिन नपाउँदै सुन्तला गर्ज्यो, सबले मलाई फलफुलकी रानी सम्झन्छन्, माथिल्लो आसन त मेरै हुनुपर्छ। एकताको महायज्ञ लगाउने महान सपना तुहन लाग्यो। एकापसमा सम्लिन र सम्हाल्न नसकेपछि आयोजकले चारैतर्फ फोन घुमायो। उनीहरूलाई कोसेली पात चढाएर खुसी तुल्यायो। महायज्ञ स्थलमा सागरको आगमन भयो। सबै झगडालु धनुष्टङ्कार मुद्रामा खडा भए। सागरले सबैको सलामी खायो, चाकरी चपायो र डकार्दै रह्यो। उसले साम दण्ड अपनाएको बाणी रूपी तीरले मर्मस्थलमा प्रहार गर्यो। त्यतिले नै उनीहरूको होसको बिर्को खुल्यो। कुनै एकको अस्तित्वले होइन, सबैको समष्टिगत रूपले मात्रै वनजङ्गल बन्ने कुरा बल्ल बुझे। अन्ततः अङ्कमाल गर्दै महायज्ञ सुरुवात गरे। सागरले भनेको त्यो बाणी थियो, भाइ बहनजी आपसमा मिलिहाल्नु, नमिले हामीलाई पुनः सम्झिलिनु। यति भन्दा भन्दै हाम्रो बात मानेन भने जलमग्न पारिलिन्छु। बेसी वैमनस्यता छ भने टुक्रा टुक्रा बनके हामीसँग मर्ज भइलिनु। अन्त्यमा बेसी वैमनस्यता छ भने टुक्रा टुक्रा बनके हामीसँग मर्ज भइलिनु सम्पन्न। यसरी यो
राष्ट्रिय एकता शीर्षकको लघुकथा 27 पौष 2078 मङ्गलबारका दिन जनवरी 11 2022 मा नवमी तिथि का दिन पृथ्वी जयन्ती राष्ट्रिय एकताका दिवसका अवसरमा नन्दलाल आचार्यज्यूले रचना गर्नुभएको लघुकथा हो। यस लघुकथामा एउटा काल्पनिक कार्यक्रमको दृश्य अगाडि सारिएको छ। यस औपचारिक कार्यक्रममा विभिन्न किसिमका अलङ्कारिक पात्रहरूलाई लघुकथाकारज्यूले उभ्याउनु भएको छ। विभिन्न किसिमका फलफुलहरू यहाँ पात्रका रूपमा अगाडि छन्। आँप, कटहर, आलु, त्यसै गरी तरकारी सब्जीमा प्रयोग हुने टमाटर, आलु, त्यस्तै स्याउ, नास्पाती, अमला, सुन्तला जस्ता फलफुलहरू यी विभिन्न पात्रहरूका माध्यमबाट समाजमा रहेका विभिन्न किसिमका होडबाजीमा आफूलाई अगुवा मान्ने मानिसहरूको चरित्रलाई गहन अध्ययनका लागि यहाँ प्रस्तुत गरिएको छ। वास्तवमै मानिसभित्र हुने मनोवृत्ति र मपाइत्वको विषयमा यहाँ लेखन गर्नुभएको छ। यस राष्ट्रिय एकताका सन्दर्भमा लेखिएको यस लघुकथाले राष्ट्रिय एकता र मेलमिलाप उच्च भावनाका आधारमा मात्रै हुन्छ। जसरी समुद्रले सबै वन जङ्गलका बोट बिरुवा र वनस्पतिहरूलाई एउटा राम्रो किसिमको सुझाव दिन्छ, सबै मेलमिलापका साथ वैमनस्यता रहित स्थितिमा पुग्नुहुन्छ भने पुग्नुहोस्, होइन भने टुक्रा टुक्रा बन्नु छ भने एक एक गरेर हामीसँग मर्ज हुनुहोस् भन्ने कुरा चाहिँ यसरी यहाँ सागरले आफूलाई अगाडि पात्र बनाएर प्रस्तुत गरेको कुरा यहाँ प्रस्ट्याइएको छ। र यो लघुकथाले राष्ट्रिय एकतामा आएको वैमनस्यताको स्थिति र बहुरूपी मानिसहरूको घमण्ड र कुर्सी मोह र कार्यक्रममा समेत तछाड मछाड गर्दै म अगाडि भन्ने भावनाले कार्यक्रम सञ्चालन गर्न समेत अप्ठ्यारो हुने यस्ता वास्तविक यथार्थहरू तीतो ढङ्गले प्रस्तुत हुने सामाजिक यथार्थलाई अत्यन्तै गहन ढङ्गले प्रस्तुत गरिएको छ। त्यसैले यो यथार्थपरक र समसामयिक लघुकथा हो। यसै गरी म आजका यी विभिन्न 6वटा लघुकथाहरू प्रस्तुत गरिसकेको जानकारी गराउँदछु। आजको यस 86औं वाचन श्रृङ्खला अन्तर्गतको लघुकथा वाचनमा मैले दान शैली, निर्णय, पीडा, सडक, भ्यागुतोको सपना, राष्ट्रिय एकता लगायतका 6वटा लघुकथाहरू वाचन गरेको छु। यस लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको आजको वाचन श्रृङ्खलाको अन्त्यतर्फ आइपुग्दा म सम्पूर्ण सम्बन्धित लघुकथाकारहरू, सम्बन्धित सर्जकहरू, सम्बन्धित स्रष्टाहरू, सम्बन्धित द्रष्टा तथा यस कार्यक्रममा उपस्थित हुनुहुने श्रोता तथा दर्शक महानुभावहरूमा पुनः हार्दिक आभार प्रकट गर्दछु र पुनः वाचकका तर्फबाट र यस लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको तर्फबाट पुनः यहाँहरू समक्ष नमन अर्पण गर्दछु। साथै आजको वाचन सम्बन्धमा यहाँहरूले मेसेन्जर बक्स मार्फत टिप्पणीहरू राखिदिनु हुनेछ, सुझावहरू दिनुहुनेछ र यहाँहरूले दिएका सुझाव अनुसार आगामी कार्यक्रमहरूमा हामी पनि थप सुधारका मौकाहरू पाउनेछौँ भन्ने आशा अपेक्षा पनि गर्दछु। त्यसैगरी यहाँ 2वटा टिप्पणीहरू प्राप्त भएका छन्। हेम पोखरेलज्यूले कोश वल्लभ सर लघुकथामा मेरो गुरु हुनुहुन्छ, उहाँको सिद्धहस्त कलमले ज्यादै मिठो बुनोटको कथानक भर्नुहुन्छ। उहाँले यो विषयलाई पनि सहज तरिकाबाट लघुकथामा ढाल्नु भएको छ भनेर यो भ्यागुतोको शीर्षक भ्यागुतोको सपना नामको लघुकथामा टिप्पणी राख्नु भएको छ। हेम पोखरेलज्यूलाई टिप्पणीका निम्ति हार्दिक धन्यवाद। त्यसै गरी अमृता घिमिरेज्यू सम्पूर्ण कथा
मिठो थियो थिए भनेर यहाँ टिप्पणी राख्नु भएको छ। अमृता घिमिरेज्यूलाई पनि टिप्पणीका निम्ति हार्दिक धन्यवाद भन्न चाहन्छु। र आजको यस 86औं श्रृङ्खलाको वाचन कार्यक्रम यहीँ समापन गर्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। त्यसै गरी आजको वाचन सम्बन्धमा टिप्पणीहरू राखिदिनु हुन अनुरोध पनि गर्दछु। र अन्त्यमा यहाँहरू सम्पूर्णको रात्रि शुभ होस्। शुभरात्रि। नमस्कार।